भेगमा बसोबास गर्ने शेर्पा समुदायले ग्यालबुलोसार अर्थात नयाँ वर्ष आज मनाउँदै जात जातिको विविध पहिचानले राष्ट्रिय एकतालाई थप सुदृढ बनाउने राष्ट्रपति भण्डारीको विश्वास <laughs> केन्द्रीय समिति बैठकको एजेण्डा तय गर्न माओवादी केन्द्र आन्तरिक छलफलमा कंग्रेसमा रोकिएका सोह्र मध्ये पाँच जिल्लाको अधिवेशन अन्तर्गत आज मतदान रुसले लगातार आक्रमण गर्दा युक्रेनमा मानवीय संकट चुलिँदै एक लाख नागरिक छिमेकी मुलुकको शरणमा र सुदूरपश्चिम खप्तर गोल्ड कप फुटबल प्रतियोगिता आज सुरु हुँदै उद्घाटन खेलमा मनाङ मर्स्याङदी र भारतको दिल्ली फुटबल क्लब बीच प्रतिस्पर्धा हुने नमस्कार हिमाली भेगमा बसोबास गर्ने शेर्पा समुदायले आज ग्याल्बो लोसार अर्थात नयाँ वर्ष मनाउँदैछन् भोट भाषाको दाथोक पात्र अनुसार फागुन शुक्ल प्रतिपदाका दिनदेखि नयाँ वर्ष शुरू हुने भएकाले लोसार मनाउने गरिन्छ यस अनुसार बाँदर वर्ष पूरा भई चरा वर्ष लाग्ने शेर्पा संस्कृतिविद बताउँछन् ग्याल्बो लोसारमा शेर्पा समुदायले अग्ला डाँडामा धोजापाताका चलन समेत छ चेर्पा समुदायले यस पर्वलाई तीन दिनसम्म विशेष महत्व दिएर मनाउने गर्छन् एक्काइस सय उना पचासौं ग्यालबोलोसारको अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले विविधता बीचको एकता नै नेपालको विशिष्ट पहिचान भएको र यही पहिचानले नै राष्ट्रिय सामर्थ्यलाई अझ बलियो बनाउन मद्दत गरिरहेको बताउनु भएको छ राष्ट्रपति भण्डारीले यस्ता पर्वहरूको माध्यमबाट नेपाली बीच आपसी एकता सद्भाव र बन्धुत्वको भावना अभिवृद्धि हुन गई वृहत राष्ट्रिय एकतालाई थप सुदृढ गर्न सघाउ पुग्ने विश्वास व्यक्त गर्नुभयो यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनले नेपालको धार्मिक एवं सांस्कृतिक चाडपर्वले सामाजिक सद्भावलाई सुदृढ गर्दै राष्ट्रिय एकतालाई मजबुत बनाउँदै आएको उल्लेख गर्नुभयो प्रधानमन्त्री शेरबहादुर देउवाले अल्पसंख्यक र सीमान्तकृत समूहको अधिकारलाई सुनिश्चित गर्न एवं धार्मिक सांस्कृतिक पर्व र परम्पराको संरक्षणमा सरकार सधैँ क्रियाशील रहेको उल्लेख गर्नुभएको छ नेपाल सरकारले सन् दुई हजार सात सेप्टेम्बर तेह्रमा आदिवासीहरूको अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय श्रम संगठनको प्रावधानलाई अनुमोदन गरिसकेकाले त्यसको कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको समेत प्रधानमन्त्री देउवाको भनाइ छ क्यालबोलोसारको अवसरमा सरकारले आज सार्वजनिक विदा दिएको छ केन्द्रीय समिति बैठकअघि एजेन्डा तय गर्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीको तहमा आज छलफल गर्दै हुनुहुन्छ वैशाख एकतिस गतेका लागि घोषणा भएको स्थानीय तह निर्वाचनको तयारी गठबन्धनलाई संगठनलाई पूर्णता तथा एमसीसी पछि पार्टीमा उत्पन्न विवादबारे माओवादी केन्द्रले केन्द्रीय समिति बैठकमा छलफल गर्न लागेको हो केन्द्रीय समितिको बैठक भोलि शुरू हुँदैछ भोलि बस्ने बैठकको एजेन्डा तय गर्नका लागि शीर्ष तहमा आज छलफल हुने अध्यक्ष दहालका स्वकीय सचिव रमेश मल्लले जानकारी दिनुभयो गत पुसमा सम्पन्न आठौं राष्ट्रिय महाधिवेशनबाट अध्यक्ष र केन्द्रीय समिति चयन भए पनि पदाधिकारीमा सहमति हुन सकेको छैन खास गरी महासचिव आकांक्षी धेरै भएपछि मिलाउन पार्टी अध्यक्ष पुष्पकमल दाहाललाई पदाधिकारी चयन चुनावी रणनीति एमसिसीका कार्यान्वयन पार, पार्टीमा उत्पन्न परिस्थिति लगायतका विषयमा केन्द्रीय समिति बैठकमा छलफल हुने नेता हरिबोल गजुरेलले जानकारी दिनुभयो कंग्रेसको अधिवेशन रोकिएका सोह्र जिल्ला मध्ये पाँच जिल्लामा नयाँ नेतृत्वका लागि आज मतदान हुँदैछ बाँके धनुषा पर्सा नवलपुरमा आज मतदान हुने केन्द्रीय निर्वाचन समिति सचिव केशव रिजालले बताउनुभयो यस्तै कैलालीमा दोस्रो चरणमा मतदान हुँदैछ आन्तरिक विवादका कारण समयमै अधिवेशन सम्पन्न नहुँदा सोह्र जिल्लाको अधिवेशन रोकिएको थियो कैलालीमा आज परिणाम आउने केन्द्रीय निर्वाचन समितिले जनाएको छ यस्तै अछाम र चितवनमा भोलि मतदान हुँदैछ चितवन जिल्ला नेतृत्वका लागि आज मनोनयन दर्ता हुने सचिव रिजालले जानकारी दिनुभयो सुरु भएको छ मध्ये दुई जिल्ला मकवानपुर र सिन्धुलीमा नेतृत्व चयन भइसकेको छ सिराहामा अधिवेशनको स्थानमा विवाद हुँदा एक्काइस गते जिल्ला अधिवेशन गर्ने विषयमा छलफल भइरहेको केन्द्रीय निर्वाचन समितिले जनाएको छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय समिति बैठकले स्थानीय तह निर्वाचन रणनीति तय गर्दैछ हिजोदेखि जारी केन्द्रीय समिति बैठकमा नेताहरूले धारणा राख्ने क्रम सकिएसँगै स्थानीय तह निर्वाचन पार्टीको भावी रणनीति संसदमा एमसीसी परियोजना पारित भएपछिको अवस्था र प्रधान न्यायाधीशमाथिको महाअभियोग लगायतका विषयमा निर्णय गर्ने प्रवक्ता मोहन श्रेष्ठले बताउनु भयो काठमाण्डुको धुम्बाराही स्थित पार्टी केन्द्रीय कार्यालयमा जारी बैठकमा अध्यक्ष राजेन्द्र लिङदेनले पेश गरेको राजनैतिक प्रतिवेदन महामन्त्री भुवन पाठकको स्थानीय तह निर्वाचन तयारी र ध्यक्ष हेमजङ गुरुङको सचिवालय सम्बन्धी प्रतिवेदनमा पनि छलफल हुने प्रवक्ता श्रेष्ठले बताउनु भयो केन्द्रीय समिति बैठकलाई स्थानीय तह निर्वाचनमा एक्लै चुनावमा जाने वा दलसँग सहकार्य गर्ने विषयमा टुङ्गो लगाउने नेताहरूले बताएका छन् यसअघि प्रदेशसभामा रहेको रिक्त पदको निर्वाचनमा राप्रपाले नेकपा एमालेसँग सहकार्य गरेको थियो बैठकमा गठबन्धन सरकारको पछिल्लो गतिविधि र समसामयिक राजनैतिक घटनाक्रमका विषयमा छलफल हुने प्रवक्ता श्रेष्ठले बताउनुभयो हिजोको बैठकले चौध जना केन्द्रीय सदस्य मनोनयन गरेको थियो बर्खे झरी हिउँदको चिसो र बेमौसममा पनि राम्रो उत्पादन लिन सकिने भएपछि धनकुटामा टनेलभित्र खेती गर्ने चलन व्यावसायिक बन्दै गएको छ जिल्लाका किसानले फरक फरक हावापानीमा फलफूल तरकारी खेती र नर्सरीमा बिरुवा उत्पादनका लागि टनेल प्रविधिको प्रयोग बढ़ाउँदै लगेका छन् धनकुटाबाट सहकर्मी विनोद घिमिरेको एक रिपोर्ट धनकुटाको छतर जोरपाटी मजुवाका मेघबहादुर खड्काले एक हजार नौ सय मिटरको उचाइमा बेमौसमी काँक्रा फलाए सत्र सय मिटर उचाइको पातलेमा गोपाल वाग्ले टनेल मनक्की गोलभेणा फलाएका छन् सेउलेकी कि राधा राई र सान्ताङका अमर याखाले तरकारी खेती र फलफूल नर्सरीका लागि टनेलको प्रयोग गरिरहेका छन् सामान्यतया यो उचाइ र मौसममा यस्ता बेमौसमी बाली उत्पादन गर्न सकिँदैन ग्रिन हाउस र टनेल प्रविधिको प्रयोगबाट नै यी ठाउँमा बेमौसममा पनि फलफूल र तरकारी उत्पादन सम्भव भएको हो टनल भित्र गरिएको खेती र त्यहाँबाट हुने उत्पादन धनकुटाको सेवले के किसान गोपाल वाग्लेको बाहिरको भन्दा अलिक आमदामी पनि यसमा चाहिँ एकनासले चाहिँ बिरुवाहरू बढ्ने हुर्किने र किराहरू कम हुने रोग कम लाग्ने र यसले चाहिँ पाउनु पर्ने तापक्रमहरू पनि एवं प्रकारले आफ्नै गतिले चाहिँ पाउने भएको हुँदाखेरि कुनै पनि भित्र लाउने बाली चाहिँ नि यसमा चाहिँ बाहिर भन्दा भित्र चाहिँ साह्रै राम्रो पायौँ हामीले जाली घर र टनेल प्रविधिमा शत्रु किरा पुतली र ढोसी जन्य रोगको संक्रमणबाट तरकारी र फलफुल बाली जोगाउन सकिन्छ गोडमेल मलखाद तथा तापक्रम व्यवस्थापनमा सहयोग पुग्दछ टनेल भित्र कृषि उपज उत्पादन र उत्पादित वस्तुको गुणस्तर समेत राम्रो हुने छथर चोरपाटी गाउँपालिकाका कृषि प्राविधिक मिलन कार्की बताउँछन् मलहरू नाइट्रोजनहरू उडेर जान दिने भएन वर्षा असिना पानीबाट जोगाउने भयो होइन नर्सरीको लागि प्रयोगमा आइराखेको भयो बाह्रै महिना तरकारी खेती गर्न सकिने भयो टनेलमा प्रतिकूल वातावरणलाई पनि आफ्नो अनुकूल बनाएर चाहिँ खेती गर्न सकिने फेरिन्दो मौसमी चक्र र वातावरणीय परिवर्तनले कृषि उत्पादनका क्षेत्रमा पारेको नकारात्मक असर कम गर्न धनकुटा नगरपालिकाले युएनडिपी र पर्डेप नेपालको सहयोगमा नगरका सातवटा ओडामा जलवायु अनुकूलन कार्यक्रम सञ्चालन गरिरहेको छ धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङ समृद्धितिर अगाडि बढ्नको निमित्त हामीले हामीले गरेको एउटा स्याम्पलिङ भन्दा पनि हुन्छ चाहिँ चाहिँ भनेर मोटिभेसन गर्ने काम गरेका हौ फलाम र बाँसको फ्रेममा प्लास्टिक र जाली प्रयोग गरी टनेल बना

ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग रुसको लगातार आक्रमणका कारण युक्रेनमा मानवीय सङ्कट चुलिएको छ युक्रेनका विभिन्न सहरमा हालसम्म एक लाख नागरिक छिमेकी मुलुकमा शरण लिन पुगेका छन् रुसले सैनिक हस्तक्षेप सुरु गरेको एक सातामा युक्रेनीहरू विस्थापित हुने क्रम तीव्र भएको छ अधिकांश नागरिकले छिमेकी मुलुक पोल्यान्ड स्लोभाकिया हङ्गेरी रोमानिया र मोल्डोभामा शरण लिएका छन् युक्रेन सङ्कटका कारण एक करोड़ बिस लाख नागरिक शरणार्थी हुने राष्ट्रसंघीय शरणार्थी सम्बन्धी एजेन्सीले अनुमान गरेको छ मुलुकबाट बाहिर नसक्ने बाहिरिन नसक्ने मुल्कभित्रै जमिन मुनि रहेका रेलका शरण लिएका छन् युक्रेनको राजधानी केपको मेट्रो स्टेसनमा मात्रै पन्ध्र हजारले शरण लिइरहेका छन् सो स्थानमा एक लाखलाई राख्न सकिने क्षमता रहेको मेट्रो स्टेशन सञ्चालकले बताएका छन् सरकारले सुरक्षित मानिएको जमिन मुनिका स्टेशनहरूमा आउँदा आफूलाई आवश्यक पर्ने कपडा खाना लगायतका वस्तु ल्याउन अनुरोध गरेको छ त्यसै गरी रुसी राष्ट्रपति यसैबीच युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी आक्रमण विरुद्ध जुनसुकै हिसाबबाट सामना गर्न आफ्ना नागरिकसँग आग्रह गर्नुभएको छ युक्रेनको उत्तरी सहर चेर्हिमा रुसले दुईवटा क्रुज खेप्यास र आक्रमण गरेको छ रुसले युक्रेनमा गरेको आक्रमणको संयुक्त राष्ट्रसङ्घीय महासभाको विशेष बैठकले निन्दा गरेको छ सन् उन्नाइस सय सन्तानब्बेपछि पहिलोपटक राष्ट्रसंघको विशेष महासभा बसेको हो एक सय तिरानब्बे कुल सदस्य रहेको राष्ट्रसंघको बैठकमा एक सय एकचालिस मुलुकले रुसी कदमको विरोधमा मतदान गरेका हुन् नेपालले पनि रुसको विरोधमा मतदान गरेको न्युयोर्क स्थित संयुक्त राष्ट्रसंघका लागि नेपालको स्थायी नियोगले उल्लेख गरेको छ रुस बेलारूस सिरिया उत्तर कोरिया र इरिट्रियाले मात्रै रुसको पक्षमा मतदान गरेका थिए बीच रुस र युक्रेन बीचको वार्ताका निम्ति आज हुने बैठकमा युद्धविरामका बारेमा छलफल हुने भएको छ पोल्याण्ड र बेलाूस सीमा क्षेत्रमा हुने वार्तामा सहभागी हुन राजधानी किबबाट वार्ताकारहरूको समूह त्यसतर्फ जाने रुसी सेनाले त्यसतर्फ जान रुसी सेनाले सुरक्षित मार्ग उपलब्ध गराउने सहमति गरेको छ रुसी विदेश मन्त्री स्वर्गे लाब्रोभले युक्रेनको निशस्त्रीकरण आफूहरूको मुख्य चासो रहेको बताउनु भएको छ लाब्रोभले केही सीमित हतियार युक्रेनमा तैनात पनि गर्न नपाइने रुसी शर्त रहेको छ युक्रेनी जनताका लागि आफ्नो नेता चुन्ने अधिकार आफ्नै रहेको बताएका लाब्रोभले भ्लोदिमिर जेलेन्स्कीको सत्ता स्वीकार गर्ने उल्लेख गर्नुभएको छ अब खेल प्रसङ्ग पाँचौँ मुख्यमन्त्री सुदूरपश्चिम खप्तड गोल्क फुटबल प्रतियोगिता आजबाट सुरु हुँदैछ धनगढी रङ्गशालामा हुने उद्घाटन खेलमा मनाङ मर्स्याङ दी क्लब र भारतको दिल्ली फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ मनाङ र दिल्ली बीचको खेल दिउँसो दुई बजेपछि सुरु हुनेछ मनाङ र दिल्ली आज जित निकाल्दै सुखद सुरुवात गर्ने योजनामा रहेका छन् आयोजक सुदूरपश्चिम एघार स्पोर्ट्स क्लब धनगढीले आयोजना गरेको प्रतियोगितामा दस टोली सहभागी छन् आयोजक सुदूरपश्चिम एघार सहित मनाङ दिल्ली हिमालयन शेर्पा क्लब एनजेजेवाइसी फुटबल क्लब क्यामरोनको एभेनियर फुटबल क्लब फ्रेन्ड्स क्लब बागमती युथ क्लब निरो टिम र म्छिन्द्र क्लब बीच प्रतिस्पर्धा हुनेछ प्रतियोगिताको विजेताले एक्काइस लाख प्राप्त गर्नेछन् उपविजेता टोलीले दस लाख रूपियाँ नगद पुरस्कार पाउनेछन् चेल्सी साउथ ह्याम्पटन र लिभरपुल एफए कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेका छन् चेल्सीले लुटोन टाउनलाई तीन दुई गोल अन्तरले हराउँदै क्वार्टर फाइनल प्रवेश गरेको हो चेल्सीका लागि साउल नेगेस टिमो वेर्नर र रोमेलु लुकाकुले गोल गर्दै चेल्सीलाई क्वार्टर फाइनलमा पुर्याउन सफल भए लुटोन टाउन पहिलो हाफमा दुई एक गोल अन्तरले अघि रहे पनि चेल्सी दोस्रो हाफमा खेलमा फर्किएको हो गैराती भएका अन्य खेलमा साउथ ह्याम्पटनले वेस्ट ह्याम युनाइटेडलाई तीन एक गोल अन्तरले हराएको छ सा। साउथ ह्याम्पटनका लागि रोमेन पेराउड जेम्स वार्ड प्रावोस र अर्मान्डो ब्रोजाले समान एक एक गोल गरे वेस्ट ह्यामका लागि मिखेल एन्टोनियोले एक गोल गरे पनि जितका लागि पर्याप्त भएन यस्तै लिबरपुलले नर्वेजमाथि दुई एक गोल अन्तरको जित निकालेको छ लिबरपुललाई एफए कपको क्वार्टर फाइनलमा पुर्याउन ताकुमी मिनामिनोले दुई गोल गरेका थिए स्का साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ दस बजे स्पोर्ट्स डायरीका साथमा उपस्थित हुने नै छौँ तबसम्मका लागि के साथी केसु र म दिवा बिता माग्छौँ नमस्कार